नमस्कार। कक्षा 10 में अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एवं अन्य सम्पूर्ण दर्शकवृन्दमा म पब्लिक हाई स्कुलको शिक्षक खेमचन्द्र सुवेदी आज हामी कक्षा 10 को नेपाली पाठ्यपुस्तक त्यस अन्तर्गतको पहिलो पाठ जन्मभूमि कथाभित्रको कथा लेखन, कथा भनेको के हो, त्यो कथा कसरी लेख्नुपर्ने रहेछ त्यसको बारेमा आज हामी छलफल गर्छौं भाइ बहिनीहरू। हुन त भाइ बहिनीहरूले साना कक्षादेखि नै निर्देशित विभिन्न बुँदाका आधारमा कथा लेख्ने अभ्यास गरिराख्नु भएको छ र त्यही आधारमा तैपनि जति अभ्यास गर्यो त्यति खाँचो हुँदो रहेछ भाइ बहिनीहरू। त्यसैले हामीले कथा राम्रो विधागत स्वरूप दिएर चोटिलो कथा कसरी बनाउने त्यसको बारेमा आज हामी छलफल गर्छौं। भाइ बहिनीहरू, कक्षा 10 को नेपाली विषय अन्तर्गत हामी छौं। अब हामी खास गरेर कथा लेख्ने, कथा र सप्रसंग व्याख्या कसरी गर्ने, कथा कसरी लेख्ने अनि कथाभित्रका विभिन्न महत्त्वपूर्ण उदाहरणहरूलाई सप्रसंग व्याख्या कसरी गर्ने त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ भाइ बहिनीहरू। अब हामी कथा लेखन परिचय, कथा के हो त भाइ बहिनीहरू? हामी कथा केलाई भन्छौँ? हो, भाइ बहिनीहरूले बुझ्नु भएको छ, अगाडिदेखि नै लेख्दै गर्नु भएको हुनाले भाइ बहिनीहरूलाई अलिकति सजिलो पनि छ कथाको बारेमा जानकारी गराउन। तैपनि कतिपय भाइ बहिनीहरूले बीचमा बिर्सिएको पनि हुनसक्छ, परीक्षा सकिएको पनि निकै लामो समय भयो। अब त्यस कारणले एकपल्ट फेरि सम्झना गरौँ है त, कथा भनेको के हो भन्ने बारेमा है। ल, कथा लेखन, कथाको परिचय। कुनै पनि विशिष्ट घटनालाई सिलसिला मिलाएर प्रस्तुत गरिने रचनालाई कथा भनिन्छ भाइ बहिनीहरू। यसलाई कहानी वा कथन पनि भन्न सकिन्छ। यसको घटना यथार्थमा आधारित हुन पनि सक्छ र कल्पनामा आधारित हुन पनि सक्छ। यसको संरचना छोटो हुन्छ तर आफैमा पूर्ण पनि हुन्छ। कथामा प्रयोग गरिने घटनालाई कथावस्तु भनिन्छ भने कथावस्तुको कार्यकारण श्रृङ्खलालाई चाहिँ कथानक भनिन्छ। घटनाको समय, स्थान र वातावरणलाई परिवेश भनिन्छ भने कथावस्तुलाई लक्ष्यमा पुर्याउनका लागि भूमिका खेल्ने पात्रहरूलाई चरित्र भनिन्छ। कथा जेका लागि लेख्ने हो त्यसलाई उद्देश्य भनिन्छ र पात्रहरूको उपस्थितिलाई दृष्टिबिन्दु भनिन्छ। पात्रहरूको उपस्थितिलाई दृष्टिबिन्दु भनिन्छ। कथामा म वा हामी पात्रको प्रयोग छ भने त्यसलाई प्रथम पुरुषात्मक दृष्टिबिन्दु र ऊ, त्यो, उनी, तिनी इत्यादि मान्छेका नामहरू तृतीय पुरुषको रूपमा आएका छन् भने त्यसलाई तृतीय पुरुष दृष्टिबिन्दु भनिन्छ। अभिव्यक्तिको माध्यम र त्यसको कलालाई भाषा शैली भनिन्छ। मनमा विभिन्न कुरा आउँछन्, ती आएका कुरालाई के को माध्यमबाट बाहिर प्रस्तुत गर्ने त भन्दा भाषाको माध्यमबाट। त्यसलाई हामी कथामा प्रयुक्त भाषा भन्छौँ र त्यो भाषालाई प्रस्तुत गर्ने ढाँचा, तौर तरिका, कला कौशललाई चाहिँ हामी शैली भन्छौँ भाइ बहिनीहरू। यी कथाका तत्त्व हुन्। के आधारमा कथाको रचना हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी मुख्य गरेर अहिलेको अवस्थामा परीक्षा केन्द्री कथाको कुरा गर्दैछौँ। परीक्षा केन्द्री कथा चाहिँ स्वतन्त्र हुँदैन भाइ बहिनी, मनमा जे आयो त्यही हुर्र लेख्ने हुँदैन। परीक्षा केन्द्री कथा चाहिँ निर्देशन गरिएको हुन्छ। विषयवस्तुको खोजी गर्नु पर्दैन।
बुँदागत रूपमा दिएको विषयवस्तुलाई अलिकति कला कौशलले भरेर कलाकारिताले भरेर प्रस्तुत गर्ने कामलाई चाहिँ कथा लेखन भनिन्छ भाइ बहिनीहरू। मूल विषय प्राप्त भएपछि त्यसमा केही पात्र र विषयवस्तुको अलिकति कल्पना गर्ने, थोरै कल्पनाको रङले अलिकति पालिस गर्ने, चम्काउने, त्यति भएपछि कथा लेखन पुरा हुन्छ। अब कथाको बनोट चाहिँ कस्तो त भाइ बहिनीहरू? कथा कस्तो हुन्छ, संरचना कस्तो हुन्छ त? कथाको स्वरूप कस्तो हुन्छ? कथामा शीर्षक चाहिन्छ 1 नम्बरमा, 2 नम्बरमा पात्र र परिवेश अनुकूल घटनाको थालनी गरिन्छ, अनि कथावस्तुको प्रारम्भ वा कथाको बीजारोपण हुन्छ। यसलाई कथाको प्रारम्भ खण्ड, सुरुको भाग भन्नुपर्छ। दोस्रो छ मध्य भाग। मध्य भागमा के आउँछ त भन्दाखेरि भाइ बहिनीहरूले हेर्नु भएको छ, मध्य भागमा घटनाको स्वाभाविक विकास र कुतूहल सिर्जना, सङ्घर्षपूर्ण विस्तार र चरमोत्कर्ष, पाठकमा त्रास र करुणा, संवेदना वा उत्सुकताको अत्यधिक सिर्जना। अब के हुन्छ, अनि के हुन्छ, अब के हुन्छ, ओहो, मन घरिघरि चसक्क पार्ने, झस्काउने, सिरिङ्ग बनाउने, अनि के हुन्छ, अनि के हुन्छको श्रृङ्खलामा त्यसलाई अगाडि बढाइन्छ। र अन्त्य भाग भाइ बहिनी, अन्त्य भागमा प्रति चरमोत्कर्ष र क्रमशः अवतरण, माथि शिखरमा पुर्याउने, अनि शिखरबाट बिस्तारै ओह्राल्दै अनि सक्ने सन्देशमूलक समापन। समापनमा चाहिँ पाठ पढिसकेपछि, कथा पढिसकेपछि त्यो कथा पढ्ने पाठकले के सन्देश पाउने त? केही न केही चाहिँ सन्देश त्यहाँ प्रवाह गर्नुपर्छ। अनि त्यसलाई नै हामी उद्देश्य प्राप्ति भन्छौँ। सन्देशको ग्रहण नै वास्तवमा उद्देश्य प्राप्ति हो। अब कथा कसरी लेख्ने होला त? संरचना त थाहा भयो, बनोट त थाहा भयो हामीलाई। अब कसरी लेख्ने त कथा? ध्यान दिनुपर्ने कुराहरू त छन् पक्कै। सर्वप्रथम दिएका बुँदाहरूलाई गम्भीरतापूर्वक मनन गर्नुपर्छ, पढ्नुपर्छ। बुँदा दिएको हुन्छ, त्यो कुन कुन बुँदालाई समेटेर कथा बनाउने हो, ती बुँदालाई हामीले राम्ररी विचार गरेर पढ्नुपर्छ। 2 नम्बरमा सम्बन्धित घटनाका लागि आवश्यक केही पात्र र विषय थप्नुपर्ने भए तिनको कल्पना, अलिकति कुरा तन्काउनु पर्यो, कोही नयाँ मान्छे थप्नुपर्ने भयो भने कल्पना पनि गर्नुपर्छ। र त्यहाँ दिएभन्दा बाहिरी कुरामा बहकिनु हुँदैन। जुन कुरा त्यहाँ कथाले भनेको छ, नचाहिँदो घटना, नचाहिँदो पात्र, परिवेश थप्नु चाहिँ हुँदैन, राम्रो देखिँदैन। कथामा छोटा छोटा सान्दर्भिक संवादको आयोजना गर्नु। छोटा छोटा संवादहरू, मान्छेले भनेका बोलेका कुराहरू पनि चट्ट ठाउँ ठाउँमा मिसाइदिनुपर्छ। त्यसले कथालाई उत्सुक, एकदम कौतूहल पनि बनाउँछ, रसिलो सरस पनि बनाउँछ। संवादात्मक अभिव्यक्ति कथामा त्यस कारणले आवश्यक मानिन्छ। अनि र पात्र अनुकूल, सरल, सरस र मौलिक भाषाको प्रयोगमा जोड दिनुपर्छ। घटनाको क्रमिक विस्तारमा सकेसम्म पाठकमा नयाँ नयाँ जिज्ञासा र कुतूहल सिर्जना, एकदम उत्सुक मनलाई एकदम चुलबुल्याउने, अब के हुन्छ, एकदम अल्छी थकाइ भन्ने कुरा कथा पढ्दा पुरै बिर्सियोस्, मान्छेमा भएको थकाइ पनि त्यो कथाले बिर्साइदियोस्, त्यो भावना मनमा उब्जाउनुपर्छ। कथामा आदि, मध्य र अन्त्यका लागि 3वटा अनुच्छेद चाहिँ हुनैपर्छ। सुरुको भाग, बीचको भाग र अन्तिम समापन खण्ड भाग चाहिँ 3टा अनुच्छेद चाहिँ कम्तीमा हामीलाई चाहिन्छ। र आवश्यकता अनुसार एउटा एउटा थपेर बढाउन पनि सकिन्छ। कथाले कुनै न कुनै महत्त्वपूर्ण सन्देश दिएकै हुनुपर्छ। कथा पढ्दा सन्देश प्राप्त भएन भने हाम्रो 10 कक्षाका लागि पाठ्यक्रमले तोकेको कथा बन्दैन भाइ बहिनी। त्यसकारणले त्यसले कुनै न कुनै सन्देश दिएकै हुनुपर्छ। तर लेखक आफैले सन्देशका बारेमा बोल्नु हुँदैन। ल यो कथा चाहिँ पाठकले पढेर यस्तो कुरा बुझ्नुपर्छ है भनेर लेख्ने मान्छेले बोल्नु हुँदैन। त्यहाँ पात्रका क्रियाकलाप, घटना, चरित्रबाट आफै पाठकमा त्यो कुराको बोध हुनुपर्छ। घटनाले आफै पुष्टि गर्नुपर्छ।
अरू कुरा पनि केही छन् ध्यान दिनुपर्ने कुरा। बुँदाका आधारमा मस्तिष्कमा कथाको ढाँचा तयार गर्ने सुरुमा म यस्तो चाहिँ लेख्छु है भनेर सोच्नुपर्छ। कथा आदि मध्य र अन्त्यको रेखीय ढाँचामा हुनुपर्छ। एकदम सुरु अन्तिमको सुरुमा, सुरुको बिचमा अनि बिचको चाहिँ अन्तिममा पारेर लानु हुँदैन। क्रमशः उठान, मध्य र समापनको खण्डमा हुनुपर्छ। र कथाको घटना र पात्रका लागि सुहाउँदो परिवेश र समय स्थान उल्लेख गर्ने। अर्को, बुँदाकै आधारमा घटना र पात्रबीच सम्बन्ध स्थापित गर्ने काम पनि आफैले गर्नुपर्छ। कथा प्रस्तुतिकरणमा नयाँ नयाँ अलिकति राम्रो आकर्षक शैलीको चयन गर्नुपर्छ र उपयुक्त शीर्षक पनि दिनुपर्छ। अब 13 नम्बरमा, प्रश्न नम्बर 13 मा निर्देशित रचनाका लागि 2वटा प्रश्नहरू सोधिन्छन्। कथाको बारेमा भाइ बहिनीहरू परीक्षामा कसरी क्वेसन आउँछ त? कथा अनिवार्य लेख्नै पर्छ भन्ने चाहिँ होइन भाइ बहिनीहरू। कथा छान्न पाइन्छ के, तर कथा लेख्न चाहिँ सजिलो हुन्छ। अरू छनौटमा परेका भन्दा कथा लेख्न सजिलो हुन्छ। 10 कक्षाको परीक्षा, फाइनल परीक्षामा 13 नम्बर प्रश्नमा त्यसको उत्तर लेख्नका लागि 2टा विकल्प हुन्छन्। 2वटा प्रश्नहरू सोधिन्छन् जसमा कुनै एउटाको मात्र उत्तर दिनुपर्छ। उक्त प्रश्नहरू यस प्रकार हुन्छ। कसरी सोधिँदो रहेछ त प्रश्न हेर्नुहोस् त। बुँदा दिई कथा अथवा जीवनीबाट एक र एकाङ्की, मनोवाद, संवाद, चिठीबाट एक गरी 2टा प्रश्न सोध्ने र कुनै एउटा प्रश्नको उत्तर दिन लगाउने हुँदो रहेछ। त्यसैले कथा आउँदा हामीलाई सजिलो हुन्छ। कथा लेख्न हामीले जान्नुपर्छ। अब कथा के हो, कथा कसरी बनिन्छ, कथाका तत्त्वहरू के हुन्, अनि त्यसपछि कथा लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्, त्यो कुरा हामीले थाहा पाइसकेपछि अब एउटा कथाको नमुना पनि त हेर्नु पर्यो नि त हामीले। र कथाको नमुना हेरौँ है त। निम्न बुँदाका आधारमा छोटो कथा लेख्नुहोस्। अब हेर्नुहोस्, बुँदा एउटा घोडाको बछेडो। आमाले उसलाई एक बोरा गहुँ खोला पारी गई पिनेर ल्याउन अराउनु। बाटामा नदी पर्नु। उसले एउटा गोरुलाई नदी तर्न सकिन्छ कि सकिँदैन भनेर सोध्नु। गोरुले पानी धेरै छैन, तर्न सकिन्छ भन्नु। त्यसपछि बाटामा अर्को लोखर्के पनि भेटिनु। लोखर्केले पानीमा डुबिने कुरो बताई तर्न नदिनु। बछेडो अलमलमा परी घर फर्किनु र आमालाई सबै कुरा भन्नु। आमाले गोरु अग्लो र लोखर्के सानो भएको कुरा बताई बुद्धि लगाउन भन्नु। बछेडोले कुरा बुझ्नु, ऊ नदी तरी सजिलै पारी पुग्नु र आफ्नो काम गरी फर्कनु। यति बुँदाका आधारमा अब राम्रो चोटिलो कथा कसरी तयार गर्ने त? त्यो कुरा त अब हामीले मनन गर्नुपर्छ। सुरुमा अघि ध्यान दिनुपर्ने कुरामा हामीले हेरेका थियौँ नि भाइ बहिनीहरू। तिनै ध्यान दिनुपर्ने कुराका आधारमा अब कथा कसरी लेख्नु पर्दो रहेछ त? नमुना हेरौँ है त। तयार हुनुहुन्छ नि कथा लेख्नका लागि तयार हुनुहुन्छ? ल एउटा नमुना हेर्नुहोस्, अनि भाइ बहिनीहरूलाई गर्ने अभ्यास म दिइहाल्छु, त्यसमा चिन्ता गर्नु पर्दैन। ल सबभन्दा पहिला शीर्षक, पहिलो भागमा कालो अक्षरले लेखेको शीर्षक हेर्नुहोस् त। कुरा सुन्नु बुढाको, कथाको शीर्षक यो आयो है त। अब धेरै वर्ष पहिले सडक र यातायातको अभाव भएको गाउँमा एउटा धनी परिवार बस्थे। त्यस परिवारमा घोडाहरू पनि थिए। अलिअलि कल्पनाको रङ त लाउनुपर्छ नि त, अघि पनि भनेको छ थोरै कल्पनाको आवश्यकता पनि पर्छ है भनेर। त्यस परिवारको सवारी साधन र ढुवानी गर्ने साधनका रूपमा घोडाहरू थिए। एक दिन घोडीले आफ्नो बछेडोलाई एक बोरा गहुँ खोला पारी लगी घट्टमा पिँधेर ल्याउन अराई। कथा त्यो जमानामा त घोडा घोडी पनि बोल्दा रहेछन् है भाइ बहिनीहरू, अहिले त बोल्दैनन्। यो त के हो, अघि नै मैले भनिसकेको छु, अलिअलि कल्पनाको रङ चाहिँ
लाउनुपर्छ है भनेर। त्यसैले कथालाई रोचक बनाउनका लागि कल्पना तत्त्व पनि आवश्यक पर्छ। अब अनि ल्याउन अराई खोला वारी घट्ट थिएन, बछेडो गहुँ बोकेर घट्टमा पिँध्न जाँदै थियो। बछेडालाई खोलो तर्न सकिँदैन कि भन्ने डर र शङ्का लागेको थियो। बाटामा उसले एउटा गोरुलाई भेट्यो। गोरुलाई सोध्यो, ए गोरु दाइ, त्यो नदी तर्न सकिन्छ कि सकिँदैन? गोरुले भन्यो, त्यो नदीमा पानी धेरै छैन, सजिलै तर्न सकिन्छ। गोरु ठुलो थियो नि त, उसले भन्यो। बछेडो आँट र साहसका साथ खोलो तर्नै लाग्दा लोखर्केलाई भेट्यो र सोध्यो, ए लोखर्के, यो नदी तर्न सकिन्छ? लोखर्केले भनेछ, बछेडो भाइ, यो नदी त ठुलो छ, यहाँ त चुर्लुम्मै डुबिन्छ, खोला नतर। लोखर्केका कुरा सुनेर बछेडो अलमलमा परि घर फर्कियो र आमालाई बाटाका सबै कुरा सुनायो। उसकी आमाले भनिन्, बाबु, गोरु अग्लो र बलियो हुन्छ, त्यो नदीको पानीले उसलाई केही गर्न सक्दैन, सजिलै तर्न सक्छ। तिमी गोरुभन्दा साना छौ र त्यति बलियो पनि छैनौ, त्यसैले गोरुलाई सजिलो भएको काम तिमीलाई गाह्रो पनि हुन सक्छ नि। लोखर्के तिमीभन्दा सानो छ, उसले गर्न नसक्ने काम तिमी सहजै गर्न सक्छौ, त्यसैले काम गर्दा आफ्नो बुद्धि लाउनुपर्छ। अरूले भन्यो भन्दैमा ठिक भन्यो कि बेठिक भन्यो विचारै नगरी हाम पाल्नु हुँदैन। कुरा बुझ्यौ बाबु, तिमी खोला तर्न सक्ने भएर नै मैले तिमीलाई पठाएको है। आमाले भनेको कुरा बछेडाले राम्ररी बुझ्यो। अनि उसले कसैको कुरा नसुनी सजिलोसँग नै खोला तर्यो र गहुँ पनि पिनेर ल्यायो। यसैले धेरै अरूका कुरा नसुनी आफ्नो बुद्धि पनि लाउनुपर्छ र आफूभन्दा अग्रज बाबुआमाको कुरा सुन्नुपर्छ भन्ने शिक्षा कसले दिन्छ? यस कथाले दिन्छ। ल, यसरी बुँदाहरूलाई मिलाएर सिलसिलाबद्ध क्रमबद्ध पारेर मान्छेलाई पढ्दाखेरि पढौँ लाग्ने जिज्ञासा पैदा गर्ने तरिकाले कथा लेख्नुपर्छ। ल, हेर्नुहोस् त, मूल्याङ्कन अब के हो त? अब फेरि त कथा त लेख्नु पर्यो नि त। अब हामी मूल्याङ्कनमा जाउँ है त। यहाँनिर तल दिएका बुँदाहरूका आधारमा छोटो कथा तयार पारी उपयुक्त शीर्षक पनि दिनुहोस् भनेको छ। यो चाहिँ भाइ बहिनीहरूको किताबमा छ है। पहिलो पाठमा यो बुँदा दिएको छ, यी बुँदाहरू छन्। यिनै बुँदालाई समेटेर अब सबै भाइ बहिनीहरूले राम्रो कथा लेखेर राख्नुहोस्। अनि त्यसपछि आवश्यकता अनुसार आफ्ना अग्रजहरूलाई देखाउनुहोस्। आवश्यक पर्यो भने यहाँहरूले कृति टेलिभिजनमा सम्पर्क राख्नुहोस् र आवश्यक पर्दा यसको म फेरि अर्को दिन उपयुक्त कल्पना पनि भरेर राम्रो चोटिलो कथा तयार पारेर भाइ बहिनीहरूलाई सुनाउँछु। हुन्छ भाइ बहिनीहरू? ल, त्यसो भए अब हामी सप्रसङ्ग व्याख्यातिर लागौँ। सप्रसङ्ग व्याख्या कसरी लेख्ने त? के हो त सप्रसङ्ग व्याख्या भन्ने कुरा छ। सप्रसङ्ग व्याख्याका सन्दर्भमा तीनवटा कुराहरू विचारणीय छन्। प्रश्न परीक्षामा पनि आउने गर्छ, भाइ बहिनीको पाठ्यपुस्तकमा पनि छ। भाव विस्तार, व्याख्या र सप्रसङ्ग व्याख्या, यी तीनटा मध्ये कुनै एउटा आउँछ। भाव विस्तार भनेको महत्त्वपूर्ण कथनलाई बढाएर तन्काएर लेख्नु। व्याख्या भनेको पनि लगभग त्यसैलाई बढाएर वर्णन गर्दै थपेर लेख्नु। सप्रसङ्ग व्याख्या भनेको चाहिँ भाव विस्तार र व्याख्याभन्दा अलिकति फरक छ। छोटो चिनारी हेरौँ है त के रहेछ। भाव विस्तार, व्याख्या, सप्रसङ्ग व्याख्याको परिचय। पढिसकेको पाठको गद्यांश वा पद्यांशको मूल भावमा केन्द्रित विभिन्न अर्थहरूसँग सम्बन्धित त्यसको विस्तार गर्ने कार्यलाई भाव विस्तार भनिन्छ। दिएको अंशलाई विभिन्न कोणबाट विश्लेषण गर्न
लेख्ने कार्यलाई व्याख्या भनिन्छ। व्याख्यामा विश्लेषणको काम, यस्तो राम्रो उस्तो राम्रो, यो ठिक यो बेठिक, यस आधारमा यो आधारमा बेठिक भनेर विश्लेषण गर्ने, छुट्याउने, केलाउने, केस्रा छुट्याउने काम चाहिँ व्याख्यामा अलि बढी हुन्छ। कुनै विशेष भनाइ वा महत्त्वपूर्ण अंशलाई त्यसको पूर्व सन्दर्भ आदिका आधारमा समेत जानकारी दिएर सिलसिलाबद्ध तरिकाले व्याख्या गर्ने कामलाई सप्रसङ्ग व्याख्या भनिन्छ। सप्रसङ्ग चाहिँ त्यो कुन प्रसङ्गमा कसले कसलाई कहिले कुन बेलामा कुन सन्दर्भमा भन्दा आएको हो भन्ने कुरा अलिकति चाहिँ जोड्नुपर्छ। यी तीनै कार्यका लागि दिएका उद्धरणहरू कुनै पाठका सुक्तिपूर्ण भनाइहरू, गहिरा भाव र विभिन्न अर्थ बोकेका सारगर्भित कथनहरू हुने गर्दछन्। त्यसैले ती भनाइहरू पाठको सन्दर्भभित्र मात्रै नभएर बाहिर आएर पनि विशिष्ट उदाहरण बन्न सक्ने क्षमता बोकेका हुन्छन्। त्यो चाहिँ पाठसँग मात्रै सम्बन्धित हुँदैन, मान्छेका जीवनका विभिन्न आरोह अवरोहहरूमा ती महत्त्वपूर्ण सारगर्भित भनाइहरू आइरहेका हुन्छन्, मान्छेले प्रयोग गरिरहेका हुन्छन्, त्यसबाट शिक्षा लिइरहेका हुन्छन्। त्यसैले यी महत्त्वपूर्ण कुरा हुन्। यस्ता कथनलाई आवश्यकता अनुसार पाठको सन्दर्भसँग जोड्दै पूर्वापर प्रसङ्ग मिलाएर विभिन्न उदाहरण र तर्कहरूले पुष्टि गर्दै आफ्नो विचारसहित प्रस्तुत गर्ने काम सप्रसङ्ग व्याख्यामा हुनुपर्छ भने भाव विस्तारमा चाहिँ त्यस्तो पर्दैन। भाव विस्तार र व्याख्यामा पूर्व सन्दर्भहरूको आवश्यकतै पर्दैन। अगाडि कुन बेला कसले कसलाई भन्या हो भनेर खोजिरहनु पर्दैन। तैपनि अलिकति पाठको सङ्केत गरेको राम्रो चाहिँ मानिन्छ। अब सप्रसङ्ग व्याख्याको ढाँचा चाहिँ कस्तो हुन्छ त, कसरी लेख्ने, त्यसको बनोट कस्तो हुन्छ भाइ बहिनीहरू त्यो हेर्नुपर्छ। यसमा जम्मा कम्तीमा 3टा अनुच्छेद हुने गर्छन् र पहिलो अनुच्छेदमा प्रसङ्ग खण्ड उल्लेख गर्ने। के गर्ने त यसभित्र के हुन्छन् त, सम्बन्धित अंश कुन पाठ्यपुस्तकको कुन पाठको र कुन विधाबाट झिकिएको हो, साभार गरिएको भनेको झिकिएको हो, उक्त पाठका रचनाकार को हुन्, कसले लेखेको हो त्यो पनि चाहिन्छ। अनि उक्त अंश कसले कसलाई कुन अवस्थामा भनेको हो र सम्बन्धित अंशको मूल भाव के हो, एक वाक्यमा समेटेर मूल भावलाई चाहिँ यी माथिका प्रश्नहरूको उत्तर समेट्दै पहिलो प्रसङ्ग खण्ड तयार गरिन्छ। दोस्रो अनुच्छेद चाहिँ व्याख्या खण्ड। अब दोस्रोमा चाहिँ त्यो दिएको अंशको व्याख्या गर्नुपर्छ। सम्बन्धित अंशले दिने अर्थको विविधताको खोजी गरिन्छ। यहाँ विभिन्न अर्थ र तर्क र उदाहरण प्रस्तुत गर्दै उक्त अंशको व्याख्या र विश्लेषण, उक्त अंशसँग सम्बन्धित व्यङ्ग्य र प्रतीकात्मक अर्थप्रति सङ्केत र सार तत्त्वको पहिचान, निष्कर्ष, मुख्य भन्न खोजेका कुरा पहिचान गर्ने र पुष्टि गर्ने काम यसमा हुन्छ। अब अन्तिम अनुच्छेदमा है भाइ बहिनीहरू, अन्तिम अनुच्छेदमा निष्कर्ष खण्ड हुन्छ। त्यसमा सम्बन्धित अंशमा रहेका भाषा शैली, अलङ्कार, बिम्ब र प्रतीकहरूको जानकारी र महत्त्वबोध, त्यसको के महत्त्व छ त अहिलेको जीवनमा, र आफ्नो विचारसहित अन्तिम अनुच्छेदलाई टुङ्ग्याउने, समापन गर्ने काम गर्नुपर्छ। ल ध्यान दिनुपर्ने कुरा है यसमा पनि छ। सर्वप्रथम सम्बन्धित अंश कुन पाठबाट आएको हो भन्ने कुरा निश्चित गर्नुपर्छ। त्यो भनाइ कुन पाठबाट झिकेको हो, कुन पाठबाट रहेछ, यसो सोच्न पर्यो। अनि सम्बन्धित अंश उक्त पाठमा कुन अवस्थामा आएको छ र त्यो भनाइ कसले कसलाई किन भनेको हो पत्ता लगाउनुपर्छ। यी कुरा नभइकन त शब्दसँग व्याख्या हुँदैन। त्यसैले यी कुराहरू अनिवार्य गर्नुपर्छ। उद्धरणको प्रसङ्ग स्पष्ट भइसकेपछि त्यसले दिन सक्ने अनेक अर्थ र भावको व्यापकताका लागि मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, सोच विचार गर्नुपर्छ। सप्रसङ्ग व्याख्यामा गरिने वा त्यहाँ कथा वा
विषयवस्तु लेखन थाल्ने सम्बन्धित अंशमा मात्र केन्द्रित हुनुपर्छ। के कुरा लेख्ने हो त्यस कुरामा मात्रै केन्द्रित हुनुपर्छ। विभिन्न तर्क वा उदाहरणहरू दिएर भावको पुष्टि गर्न सकिन्छ, तर अनावश्यक बाहिर ल्याउने विषयवस्तुभन्दा बाहिर आएर मूल भावलाई चाहिँ अर्थहीन बनाउने काम गर्नु पनि हुँदैन। अर्को, सप्रसङ्ग व्याख्यामा न्यूनतम 3 अनुच्छेद हुनुपर्छ र आवश्यक परिहाल्यो भने बीचकोलाई चाहिँ एउटा दुईटासम्म बढाउन सकिन्छ। यसको निचोडमा सम्बन्धित अंशमा रहेको व्यञ्जनात्मक अर्थ, भित्री अर्थ, त्यसले दिने मूल आशय, मूल अर्थ चाहिँ सङ्केत गर्नुपर्छ, लेख्नुपर्छ। विश्लेषणात्मक वा तार्किक विचार पनि आवश्यक हुन्छ, आएको हुनुपर्छ र सप्रसङ्ग व्याख्या टुङ्गिन्छ भाइ बहिनीहरू। अब यहाँ एउटा उदाहरण हेरौँ है त, नमुना। यिनै कुरालाई समेटेर एउटा उदाहरण नमुना हेरौँ। सप्रसङ्ग व्याख्या गर्नुहोस्। यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। यो भनाइ छ पाठभित्रको, जन्मभूमि पाठभित्र छ यो, हामी पहिल्यै पाठमा छौँ। त्यसैले अब उत्तर लेख्दा यही ढाँचामा लेख्ने, यो अनि ड्यास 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 गरेर अन्तिम शब्द लेख्ने र अनि दोहोरो उद्धरण चिन्हले बन्द गर्ने। अब यसपछि सुरु भयो है त। अब प्रस्तुत अंश कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको जन्मभूमि नामक कथाबाट साभार गरिएको, झिकिएको, उद्धृत गरिएको, लिइएको भनेको। यस कथामा महाभारतको पौराणिक विषयवस्तुलाई कथ्यको रूपमा समेटिएको छ। सीता हरण पश्चात रामचन्द्र र रावणको बीचमा युद्ध भई रामचन्द्रले जितेपछि लङ्काका राजा रावणले आफ्नो हार स्वीकार्दै आफू हार्नुको प्रमुख कारण भाइसँग भएको फुट र वैमनस्य भएको कुरा व्यक्त गर्ने क्रममा माथिको अंश आएको हो। अब कसले कसलाई कुन सन्दर्भमा आएको हो भन्ने कुरा त प्रश्न भयो। यसरी पहिलो अनुच्छेदमा लेख्नुपर्ने कुरा यो। अब सीता हरण गर्नु गल्ती भएको कुरा विभीषणले अनुरोध गर्दा रावणले कुलद्रोही भन्दै गाली गरेर आफ्नो घमण्ड छोड्दैनन्। घमण्डले गर्दा उल्टो भाइलाई नै देशबाट निकाला गर्छन्। सो पश्चात विभीषण असत्यको पछि लाग्दिनन् भन्दै आफ्नै दाजुको विपक्षी भई रामचन्द्रको तर्फबाट युद्ध लड्छन्। राजकाज, राज्य शक्तिको प्रयोग, शासकीय प्रवृत्ति लगायत सबै आन्तरिक कुरा थाहा भएको भाइ विपक्षमा लागेपछि भाइको फुटबाट स्वतः रावणको शक्ति कमजोर भयो। लक्ष्मण त आफ्नी भाउजू सीताको रक्षा र अपहरण मुक्त गर्नका लागि परेका थिए। लक्ष्मणले वनवास जाँदादेखि नै दाजुलाई, आफ्ना रामचन्द्रलाई हर तरहबाट सहयोग र साथ दिएका थिए। रावणसँग युद्ध लड्दा पनि लक्ष्मणले सकेको सहयोग आफ्ना दाजुलाई गरे र आफ्नो पराक्रम देखाए। भाइको साथले गर्दा रामचन्द्रको विजय भयो। विजय गर्ने प्रमुख श्रेय रामलाई गए पनि त्यसको पछाडि लक्ष्मणको पूर्ण सहयोग थियो। हारजित युद्धमा अवश्य हुन्छ, तर जब आफ्नो आफन्तको साथ टुट्छ, बिछोड हुन्छ, आफन्त नै दुश्मन वा शत्रु बनेर आएपछि जित टाढा भाग्छ। सबै भेद कुरा उसले थाहा पाउँछ नि त। रामचन्द्र र रावण बीचको युद्धमा पनि सोही भयो। त्यसैले भाइ फुटे गमार लुटे भन्ने उखान बनेको। आफ्नो भन्ने नै पराई भएपछि वा आफ्नालाई नै रिझाउन नसकेपछि पराईले दागा धर्न स्वाभाविक हो। अन्त्यमा आइपुग्दा रावणले आफ्नो हार स्वीकार गर्दै आफूले आफ्नो भाइलाई समेत रिझाउन, आफ्नो बनाउन नसक्नु नै हारको प्रमुख कारण मानेका छन्। अब अन्तिम अनुच्छेद हेरौँ है त। आफन्त बीचको मेलले सधैँ जित, सफलता, भ्रातृत्व र शान्ति कायम हुन्छ भने आफन्तको फुटबाट शत्रुको जित हुन्छ। आफ्नो पनि
बिचल्ली हुन्छ, अस्तित्व समाप्त हुन केही बेर लाग्दैन। माथिको बनाइले यही कुरालाई पुष्टि गरेको छ। अब हामीले कथा सक्यौँ, के अरे सप्रसङ्ग व्याख्या सक्यौँ। त्यसैले अब व्याख्या गर्नका लागि हामीलाई थप अभ्यास पनि त गर्नु पर्यो नि त। त्यसकारण भाइ बहिनीहरू अब हामी सप्रसङ्ग व्याख्याका लागि तयार हुनुपर्छ। तयार हुनुहुन्छ? ल कपी कलम लिएर बस्नुहोस् है त। अब म भाइ बहिनीहरूलाई सप्रसङ्ग व्याख्या गर्नका लागि एउटा प्रश्न दिन्छु। ल सप्रसङ्ग व्याख्या गर्नुहोस्। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। महत्त्वपूर्ण कुरा छ। यसलाई सप्रसङ्ग व्याख्या गरेर भाइ बहिनीहरूले आउनुपर्छ है, अभ्यास गर्नुपर्छ। पाठ्यपुस्तकमा यस्ता अरू धेरै महत्त्वपूर्ण सारगर्भित विचारहरू भनाइहरू छन्, तिनीहरूको पनि हामीले अभ्यास गर्दै गर्नुपर्छ। अनि अभ्यासले नै मान्छेलाई वास्तवमा पूर्ण बनाउँछ है त भाइ बहिनीहरू। ल अब आजलाई हामी भाइ बहिनीहरूलाई धन्यवाद दिन्छौँ, ध्यानपूर्वक सुन्नुभयो। र अब भोलि हामी अर्को यस पाठको व्याकरण खण्ड लिएर आउँछौँ। भाइ बहिनीहरूलाई व्याकरण पढ्नका लागि अब तयार भएर बस्नुहोस् है त। अर्को दिन हामी व्याकरणको बारेमा अभ्यास छलफल गर्नेछौँ। ल नमस्कार।